नक्कली शरणार्थी प्रकरणमा भुटानी नेता टेकनाथ रिजाल पनि समातिए। कान्तिपुर समाचारमा आज भ्रष्टाचार नियन्त्रणको माग गर्दै आज पनि विभिन्न स्थानमा प्रदर्शन। दर्ता बिनै फार्मेसी सञ्चालन हुँदा पनि अनुगमनमा सरकार उदासीन। आमरण अनसनमा बसेका पूर्व मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सांसद सञ्जय कुमार गौतमको स्वास्थ्यमा समस्या। अन्तर्राष्ट्रियमा बेलायती नागरिक केन्टन कुल बने सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने पहिलो गैर नेपाली। र खेलकुदमा फिफा विश्वकप 2026 को काउन्टडाउन सुरु। नमस्कार, अब मुख्य समाचार। नक्कली शरणार्थी प्रकरणमा नयाँ रहस्य खुल्दै शरणार्थीका नेता टेकनाथ रिजाल नै पक्राउ। पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक सहित 7 जना अझै फरारको सूचीमा। प्रधानमन्त्री दाहालले पहिलो पटक संसदमा सामना गरे भ्रष्टाचारदेखि संक्रमणकालीन न्यायसम्मका प्रश्न। लडाकु शिविरमा भ्रष्टाचार ठहर भए जेल जान तयार रहेको जवाब। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम भोलि सार्वजनिक गरिँदै शिथिल अर्थतन्त्रलाई गति दिन केन्द्रित हुने, आन्तरिक उत्पादन बढाउने कार्यक्रम प्राथमिकतामा। रुसद्वारा युक्रेनको राजधानी कियेभमा मे महिनामा मात्रै 9औं पटक हवाई आक्रमण। 30 मध्ये 29 वटा क्षेप्यास्त्र खसालिएको युक्रेनको दाबी। र ए डिभिजन लिगका आजका 3 खेलमा बराबरीको नतिजा। उपाधि होडको मच्छिन्द्र फ्रेन्ड्ससँग रोकियो। मनाङ र सङ्कटा तथा शीर्ष स्थानको जावला खेल र एनआरटीले पनि अङ्क बाँडे। 56 दिनदेखि चलिरहेको नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको कारवाही अझै जारी छ। 16 जना पक्राउ परिसकेका छन् भने अझै केही व्यक्तिमाथि पनि प्रहरीले अनुसन्धान केन्द्रित गरेको छ। मुद्दा बुझाउने दिन नजिकै गर्दा पनि अनुसन्धानमा खुलेकाहरूलाई प्रहरीले गिरफ्तार गर्ने क्रम जारी नै राखेको छ। त्यसैको परिणामस्वरूप भुटानी शरणार्थीका सर्वोच्च नेता टेकनाथ रिजाल पनि पक्राउ परेपछि मुद्दाले थप जटिल मोड लिएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दाको अनुसन्धानलाई प्रहरीले थप तीव्रता दिएको छ। बुधबार 14 जनालाई 3 दिनको म्याद लिएको प्रहरीले बिहिबार भुटानी शरणार्थीका सर्वोच्च नेता मानिँदै आएका टेकनाथ रिजाललाई नियन्त्रणमा लिएको हो। नेपाल सरकारले मासिक 1 लाख रुपियाँ, गाडी र 1 जना सुरक्षाकर्मी समेत दिएर राखेका रिजालको गिरफ्तारी भुटानी शरणार्थी मुद्दाको निकै जटिल परिस्थिति हो। गृह स्रोतका अनुसार 429 जना नक्कली भुटानी शरणार्थीलाई प्रमाणीकरण गर्ने क्रममा रिजालको पनि संलग्नता देखिएको छ। कुनै समय भुटानी राजाको सल्लाहकार समेत रहेका रिजालले भुटानमा विद्रोह गरेपछि लखेटिएका थिए। सन् 1990तिरै नेपाल आएका रिजालले त्यति बेलादेखि नै शरणार्थीलाई स्वदेश फर्काउने र तेस्रो देश पुनर्स्थापना गराउने अभियान चलाएका थिए। उनै रिजाल शरणार्थी मुद्दामै पक्राउ परेपछि गम्भीर प्रश्न खडा भएको हो। त्यस्तै बिहिबार नै प्रहरीले हज समितिका अध्यक्ष शमशेर मियालाई पनि पक्राउ गरेको छ। बिचौलियाले मियाकै सरकारी गाडी प्रयोग गरेर पीडितसँग पैसा असुल गर्ने गरेको खुलेपछि सिंहदरबारबाटै पक्राउ गरिएको हो। बिहिबारसम्म पक्राउ पर्ने 16 जना पुगेका छन्। यी बाहेक पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक र थापाकै सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरज फरार छन्। थापा हङकङ र राई अमेरिका गएको आशंका छ। फरार भए पनि मुद्दा दायर भएपछि उनीहरू विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी गर्ने तयारी प्रहरीको छ। प्रहरी स्रोतका अनुसार यही मुद्दामा अन्य 7 जना पनि अनुसन्धानको घेरामा छन्। शुक्रबारसम्म सम्पूर्ण कागजात तयार पारेर सरकारी वकिलको कार्यालयलाई रायसहितको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। स्रोतका अनुसार 2 पूर्व मन्त्री टोपबहादुर रायमाझी र बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे, रामबहादुर थापाका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई ठगी, सङ्गठित सम्पत्ति शुद्धिकरण र कृत्यसँगै भ्रष्टाचार र राज्य विरुद्धको अपराधमा पनि प्रहरीले मुद्दाका लागि सिफारिस गर्ने भएको छ। प्रहरीले गरिएको अनुसन्धानमा कुनै दबाव नदिने प्रधानमन्त्री पुष्पकमल दाहालले स्पष्ट पारेका छन्। निष्पक्ष, तटस्थ र व्यावसायिक छानबिन गरी अन्तिम निष्कर्ष निकाली अपराधीलाई कानुनको दायरामा ल्याउन जोड गरेको छ। प्रधानमन्त्रीको हैसियतले मैले माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई यसमा दृढतापूर्वक र निष्पक्षताका साथ दोषी नहुम्कने, निर्दोष नपर्ने नीति अन्तर्गत अगाडि बढ्न निर्देशित गरेको छु र मैले जानकारी पाएसम्म प्रहरीले पनि स्वतन्त्र र निष्पक्ष छानबिन प्रक्रिया अगाडि
बढाइराखेको छ। त्यसो त प्रहरीले जोखिम लिएर गरेको अनुसन्धानलाई परिणाममुखी बनाउन अब सरकारी वकिल कार्यालयको सबैभन्दा ठूलो भूमिका हुनेछ। प्रहरीले सिफारिस गरेको सबै अभियोगमा मुद्दा लैजाने नलैजाने, कति बलियो मिसिल तयार पार्ने र अदालतमा कस्तो बहस गर्छन् भन्ने विषयमा सरकारी वकिलको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुनेछ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले पहिलो पटक प्रतिनिधि सभामा सांसदहरूले सोधेको प्रश्नको सामना गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनदेखि आफै माथि लागेको लडाकु शिविरमा भएको भनिएको भ्रष्टाचार प्रकरणसम्मका प्रश्नमा दाहालले जवाफ दिए। सांसदले सचिवालयमा टिपाए बाहेकका प्रश्नमा उनी पन्छिए पनि अरू प्रश्नको भने खुलेरै जवाफ दिए। प्रधानमन्त्री दाहाललाई पहिलो प्रश्न सरकारी विद्यालयको स्तर सुधार गर्ने योजना के छ भन्ने थियो। लगत्तै प्रमुख प्रतिपक्षी दलको तर्फबाट सङ्कटग्रस्त अर्थतन्त्रलाई माथि उठाउने सरकारको योजनाबारे पनि सांसदले प्रश्न गरे। उता आफ्नै पार्टी माओवादी केन्द्रबाट आफै नेतृत्व गरेको युद्ध र सङ्क्रमणकालीन न्यायका विषयमा जवाफ माग भयो। यही क्रममा पछिल्ला भ्रष्टाचार प्रकरणको फाइल कहिले खुल्छ भन्नेदेखि माओवादीका लडाकु राखिएका शिविरमा भएको भ्रष्टाचारसम्मका प्रश्न प्रधानमन्त्रीका अगाडि तेर्सिए। सरकारी स्कुल सुधार गर्ने एवं देशमा नै युवालाई रोजगार सिर्जना गर्ने सरकारको के नीति छ? हिजो चर्चामा आएका वाइट बडी, एनसेल, क्यान्टोनमेन्टमा भएको भ्रष्टाचार, ललिता निवास लगायतका काण्डहरूको फाइल कहिले खुल्छ? द्वन्द्वकालीन मुद्दाहरूलाई शान्ति सम्झौताको मर्मअनुसार समाधान गर्ने भन्दा पनि तत्कालीन विद्रोही पक्ष यानि कि माओवादीलाई फौजदारी अभियोग सम्बन्धी मुद्दाहरूद्वारा तह लगाउने आशयका अभिव्यक्ति र क्रियाकलापहरू सदनभित्र र बाहिर भइराखेका छन्। तपाईँ विरोध शान्ति सम्झौताको हस्ताक्षरकर्ता एवं तत्कालीन विद्रोही पक्षको सर्वोच्च कमान्डर हुनुहुन्छ। हाल तपाईँको नेतृत्वमा रहेको सरकारले यसको समाधानका लागि भए गरेका प्रयासहरू र जटिलताहरू के हुन् र कहिलेसम्म समाधान हुन्छ? सांसदहरूले सोधेका प्रश्नमा सरकारी शैक्षिक प्रणाली सुधार गर्नेदेखि शान्ति सम्झौताकै मर्मअनुसार सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने जवाफ दिएका दाहालले लडाकु शिविरको अनियमितताका विषयमा पनि छानबिन गर्दा हुने जवाफ दिए। 2048 सालदेखिकै सबै घटनाहरूको, सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु। हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ। माननीय सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोलकल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सांसदहरूले नागरिकता विधेयक कहिले अगाडि बढ्छ भन्ने प्रश्न पनि सोधेका थिए। नागरिकता विधेयक पारित गरी तत्कालीन सम्माननीय राष्ट्रपतिका पठाउँदा प्रमाणित नभई उक्त विधेयक अड्किएको छ। वर्तमान सम्माननीय राष्ट्रपतिज्यूले त्यो नागरिकता विधेयक प्रमाणित गर्नुहुन्छ कि गर्नुहुन्न? उक्त नागरिकता विधेयकप्रति सम्माननीय प्रधानमन्त्रीज्यूको के धारणा छ? प्रधानमन्त्रीले अहिले राष्ट्रपतिको कार्यालयमा रहेको नागरिकता विधेयकदेखि सदनबाट नयाँ विधेयक अगाडि बढाउने सम्मका विकल्पमा छलफल भइरहेको जवाफ दिए। म के ठान्छु र मेरो तर्फबाट प्रधानमन्त्रीको हैसियतले मेरो के कोसिस छ भने 1 महिनाभित्रै यसको टुङ्गो लाग्छ। मधेस र थरुवाट आन्दोलनको अध्ययनका लागि बनाइएको लाल आयोगको प्रतिवेदन किन सार्वजनिक गरिएन भन्ने प्रश्नमा दाहालले सर्वोच्च अदालतको आदेश बाधक रहेको जवाफ दिए। रेशम चौधरी रिहाईको विषयलाई फौजदारी कार्यविधि संहिता संशोधनले सम्बोधन गर्न सक्ने प्रधानमन्त्री दाहालको जवाफ छ। आन्दोलनसँग सम्बन्धित बन्दीहरूको रिहाईको विषय पनि त्यो विधेयकमा रहेको जानकारी पनि म गराउन चाहन्छु। त्यो विधेयक यसै सदनमा दर्ता भइसकेको छ र हामी छिटै त्यसलाई पारित गर्दैछौँ र त्यो विधेयकको बाटो गरी अनि बन्दी रिहा गर्ने बाटो पनि हामी अगाडि बढ्नेछौँ। सांसदहरूले सोधेको अर्को एक प्रश्नको जवाफमा प्रधानमन्त्री दाहालले छिमेकीको 1 इन्च पनि भूमि नलिने र आफ्नो पनि 1 इन्च छाड्न हुँदैन भन्नेमा सरकार प्रतिबद्ध रहेको बताए। कान्तिपुर समाचारका लागि अवतार राई र दीपक आचार्य, काठमाडौँ।
एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई कारबाही गर्न माग राख्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। एकीकृत समाजवादीले काठमाडौँको माइतीघर मण्डला र राप्रपाले बसन्तपुरमा प्रदर्शन गरेका हुन्। शरणार्थी प्रकरणको मुद्दा 1 वर्ष अघि नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भए पनि छानबिन नभएको भन्दै कारबाहीका लागि खबरदारी स्वरूप विरोधका कार्यक्रम गरिएको दुवै पार्टीले जनाएका छन्। देशव्यापी रूपमा भ्रष्टाचारका विरुद्धमा गलत व्यक्तिहरूलाई जोगाउने काम काहीँ नहोस्, कमजोर बनाएर यसलाई डिसमिस गर्ने काम काहीँ नहोस् भएर प्रत्येक नागरिकले आवाज उठाउनुहोस्, भ्रष्टाचारका विरुद्धमा एउटा माहौल निर्माण गरौँ। साथ नेपाली जनतामाथि जुन अन्याय भएको छ, जुन नेपाली जनतामाथि जुन अराजकता र अन्याय थोपरिएको छ, त्यसको विरुद्धमा नेपाल सरकारले राज्यले कारबाही गरोस् र मुद्दालाई कमजोर बनाएर पेश गरिएला कि भन्ने आशंका चाहिँ अहिले व्याप्त छ। हामी सरकारलाई चाहिँ खुट्टा नकमाइकन भ्रष्टाचारीहरूको विरुद्ध चाहिँ लड्नको लागि र विभिन्न फाइलहरू भ्रष्टाचारका फाइलहरू खोल्नको लागि चाहिँ अनुरोध गर्छौँ। प्रदर्शनमा सहभागीहरूले भ्रष्टाचार विरुद्धका नारा लेखिएका प्लेकार्ड तथा ब्यानर बोकेका थिए। उनीहरूले सबै खालका भ्रष्टाचारको अनुसन्धान गरी कारबाही गर्न माग गरे। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि उनकी पत्नी मन्जु खाँड संसदमा लगातार 3वटा बैठकमा अनुपस्थित छन्। बालकृष्ण खाँड वैशाख 27 गते पक्राउ परेपछि सांसद मन्जु संसद बैठकमा अनुपस्थित हुन थालेकी हुन्। उनले संसद सचिवालयलाई समेत कुनै जानकारी गराएको छैनन्। वैशाख 24 गतेदेखि सुरु भएको बजेट अधिवेशनका सुरुवाती बैठकमा उनी उपस्थित थिइन्। मन्जुले पार्टीलाई समेत कुनै जानकारी दिएकी छैनन्। लगातार 10वटा बैठकमा बिना सूचना अनुपस्थित भए सांसद पद खारेज हुने व्यवस्था संसद नियमावलीमा रहेको छ। मन्जु अहिलेसम्म 3वटा बैठकमा अनुपस्थित रहेकी छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम भोलि संसदमा प्रस्तुत गर्दैछन्। प्रधानमन्त्री भएपछि केही गर्नुपर्छ भन्ने हुटहुटीमा देखिएका पुष्पकमल दाहाल नेतृत्वको सरकारले पहिलोपटक नीति तथा कार्यक्रम ल्याउन लागेको हो। नीति कार्यक्रम मुख्यतः शिथिल अर्थतन्त्रलाई गति दिनेमा केन्द्रित रहने बताइएको छ। सरकारले शिक्षा, स्वास्थ्य, रोजगारी र कृषिको व्यवसायीकरणमा जोड दिँदै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउँदैछ। नीति तथा कार्यक्रममा आन्तरिक उत्पादन बढाउँदै शिथिल बनेको अर्थतन्त्रलाई उकास्ने र जनताको विश्वास बढाउने खालका कार्यक्रम समावेश गरिँदैछ। राष्ट्रिय गौरवका आयोजना, रूपान्तरणकारी आयोजना र यसै वर्ष सकिने योजनामा बजेट केन्द्रित गर्ने गरी नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी छ। प्रतिफल दिन नसकेका आयोजनाको बजेट भने रोक्ने नीति सरकारको छ। हिजो टेन्डर प्रक्रियामा अगाडि बढिसकेका कार्यान्वयनमा रहेका योजनाहरूका सन्दर्भमा हाम्रो 2 किसिमको चाहिँ नीति हुन्छ। पहिलो नम्बरमा तिनीहरूलाई छिटोभन्दा छिटो तोकिएको निर्धारित समयमा तिनीहरूलाई सम्पन्न गर्न पर्यो। त्यसरी सम्पन्न कुनै हालतमा गर्न सकिँदैन भने कतिपय एकदम क्रोनिक अवस्थामा रहिरहने, झुन्डिरहने खालका योजनाहरूलाई चाहिँ टर्मिनेट गर्ने अथवा चाहिँ तिनीहरूलाई तोडेर नयाँ विकल्पमा पनि जानुपर्छ। सरकारले 7 प्रदेशमा विकास केन्द्र स्थापना गर्ने, स्थानीय निकायकै सिफारिसमा वैदेशिक रोजगारीमा जान सकिने प्रावधान पनि समेटिँदैछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई भने परिमार्जन गर्ने तयारी छ। आगामी आर्थिक वर्षमा सरकारी तवरबाटै वैदेशिक रोजगारीबाट फर्किएका युवालाई स्वदेशमै पुनः एकीकरणको कार्यक्रम सञ्चालन गरिँदैछ। नीति कार्यक्रम जनताले अनुभूति गर्ने खालको हुने दाबी सरकारको छ। अब कृषिलाई चाहिँ र पर्यटनको पूर्वाधारलाई अगाडि बढाएर रोजगारी सृजना गर्ने हिसाबकिताबबाट चाहिँ सरकारले चाहिँ व्यावहारिक रूपमा चाहिँ त्यहाँ चाहिँ त्यो डेलिभरी जनतालाई अनुभूत हुने किसिमबाट, महसुस हुने किसिमबाट चाहिँ नीति बनाउने र त्यो अनुसारको कार्यक्रम बनाउने कुरा ल्याएको छ। सरकारले ऊर्जातर्फ आन्तरिक विद्युत खपत बढाउनेदेखि विद्युतीय सवारी चार्जिङ स्टेसन बनाउने, ग्रिन हाइड्रोजनको अध्ययन गर्ने विषय पनि नीति तथा कार्यक्रममा समेटिँदैछ। उद्योगतर्फ प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम विस्तार गरिने सरकारी अधिकारीहरूको दाबी छ। यस्तै किसानलाई समयमै रासायनिक मल तथा उन्नत बिउ सुनिश्चित गर्ने, खेतीयोग्य बाँझो जग्गाको सदुपयोग गर्ने नीति सरकारले लिएको छ। शिक्षा, स्वास्थ्य, पर्यटन क्षेत्रको विकासका लागि केही नयाँ योजना सार्वजनिक गर्ने तयारी गरेको सरकारले सबै समुदायको भावना नीति तथा कार्यक्रममा समेट्ने जनाएको छ।
मुलुकको आर्थिक वृद्धि दर 2% पनि पुग्न नसकेको अवस्थामा कृषि र उद्योग क्षेत्रलाई सहयोग गरी जनताको मनोबल बढाउन खोज्नु नै दाहाल सरकारको प्राथमिकता रहेको बुझिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे र सुमन पन्थ, काठमाडौँ। सरकारले सबैका लागि शिक्षाको उद्देश्य पूरा गर्न विद्यालयहरू स्थापना र विस्तारमा जोड दिँदै आएको छ। तर नयाँ दरबन्दी व्यवस्थापन गर्न चान्स नदिँदा मुलुकभरका 4000 भन्दा बढी सामुदायिक विद्यालय दरबन्दीविहीन छन्। यसले शिक्षण सिकाइ र गुणस्तरमा समेत समस्या उत्पन्न भएको छ। गाउँघरमै शिक्षा दिने उद्देश्यले स्थापना भएको भक्तपुरको सिरुटार स्थित कुलमाया भगवती विद्यालयमा कक्षा 9 र 10 मा 50 विद्यार्थी छन्। माध्यमिक तहका लागि गणित, विज्ञान र अङ्ग्रेजी गरी 5 विषयका शिक्षक आवश्यक छ। तर दरबन्दीका 1 जना पनि नहुँदा वर्षौंदेखि तल्लो तहका शिक्षकहरूले पठन पाठन गर्दै आएका छन्, जसले गर्दा शिक्षण सिकाइमा समेत समस्या परेको छ। माध्यमिकमा चाहिँ भनेर छैन अहिलेसम्म, अनि एउटा अनुदान कोटा छ माविको। समस्या त छ सर, उहाँहरू एकदमै लगनशील भएर मात्रै हो, नभए त होइन हाम्रो तह त निमावि प्रावि भनिदिनु भएको भयो भने त समस्या आउँछ नि। देशभरका 4200 विद्यालयमा शिक्षक दरबन्दी नभएको शिक्षा मन्त्रालयको तथ्याङ्क छ। त्यसमध्ये आधारभूत तहको कक्षा 6 देखि 8 सम्मका 2600 र माध्यमिक तहका 1700 विद्यालयमा सरकारले दरबन्दी दिन सकेको छैन। त्यसै गरी कक्षा 11 र 12 मा पनि दरबन्दीका शिक्षक उपलब्ध गराउन सकेको छैन। सरकारले 2056 सालदेखि नयाँ दरबन्दी सृजना नगर्दा शिक्षक उपलब्ध गराउन नसकेको शिक्षा मन्त्रालयको स्वीकारोक्ति छ। धेरै वर्ष भयो, अब 2056-57 देखि दरबन्दी सिर्जना भएको छैन स्कुलहरूमा। अब आवश्यकता अनुसार स्कुल खुल्दै गए र सरकारबाट दरबन्दी सिर्जना भएन। अब त्यो बिचमा केही सपोर्ट गर्नको लागि राहत अनुदान भनेर हामीले केही पदहरू सिर्जना गऱ्यौँ। त्यो पनि 66-67 आर्थिक वर्षपछि हामीले सिर्जना गर्न सकेका छैनौँ। आवश्यकता अनुसार स्कुलको सङ्ख्या वृद्धि हुँदै गएको छ। अब शिक्षक दरबन्दी सिर्जना हुन सकेन। त्यो हिसाबले गर्दाखेरि अब स्कुलहरू 0 दर हुने भयो। दरबन्दी नभए पनि कतिपय विद्यालयहरूले विद्यार्थीको भविष्यलाई ध्यानमा राखी निजी स्रोतबाट शिक्षक व्यवस्थापन गरी जेनतेन रूपमा चलाइरहेका छन्। दरबन्दी नभएका विद्यालयमा हाम्रो तल्लो कक्षाको शिक्षकहरूको सहयोगबाट र विद्यालयहरूले आफ्नै निजी स्रोतको आम्दानीहरूबाट न्यूनतम पारिश्रमिक दिएर शिक्षकहरूको व्यवस्थापन गर्नुभएछ। त्यसैको भरमा अहिले विद्यालयहरू चलिरहेका छन्। त्यसो त सरकारले गठन गरेको शिक्षक दरबन्दी पुनर्वितरण कार्यदलको प्रतिवेदनले आधारभूत तहको कक्षा 6 देखि 8 मा 25,000 तथा माध्यमिक तहको 9 र 10 मा 23,000 शिक्षक दरबन्दी अभाव रहेको देखाएको थियो। ती विद्यालयमा विद्यार्थीको शिक्षण सिकाइमा साह्रै कमजोर देखिएका छन्। त्यसैले दरबन्दी नभएका विद्यालयमा शिक्षकको व्यवस्थाका लागि सङ्घ, प्रदेश र स्थानीय 3वटै सरकार गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि धनुषाबाट अमरकान्त ठाकुर र क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। पूर्व मन्त्री समेत रहेका नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा सांसद सञ्जय कुमार गौतमको स्वास्थ्यमा समस्या देखिएको छ। बवै नदीको जब्दीघाटमा नयाँ पुल निर्माणको माग गर्दै 6 दिनदेखि बर्दियामा अनसन बसेका गौतमको कलेजो र मूत्र प्रणालीमा समस्या देखिएको चिकित्सकले बताएका छन्। ब्लड लगायतको पिसाबको रिपोर्ट अनुसार थोरै लिभर फङ्सन टेस्ट बिग्रिएको छ र युरिन किटोन 3+ छ। त्यो युरिन किटोन 3+ भनेको एक किसिमको नराम्रो सङ्केत हो हाम्रो लागि, जसले चाहिँ अब आज भोलिमै उहाँको अवस्था योभन्दा पनि थप जटिल हुन सक्छ भनेर सङ्केत गरेको छ। गौतमको मागप्रति राज्य बेखबर भएको भन्दै सत्याग्रह अभियानमा ऐक्यबद्धता जनाउँदै 1 दर्जनभन्दा बढी व्यक्तिले रिले अनसन पनि जारी राखेका छन्। उनी बवै नदीको जब्दीघाट आसपासमा नयाँ पुल निर्माण, गुलरिया र भारतको मूर्तिहा नाका सञ्चालन, नदी नियन्त्रणका लागि पर्याप्त बजेट, भुरीगाउँ तेल पानी सडक निर्माण लगायत 15 सूत्रीय माग राख्दै वैशाख 30 गतेदेखि आमरण अनसनमा बसेका हुन्। समाचार अझै बाँकी छन्।
नेपालमा अहिले 25,000 फार्मेसी अर्थात् औषधि पसल दर्ता छन्। तर दर्ता नै नभई औषधि जस्तो संवेदनशील व्यवसाय सञ्चालन गर्नेहरू पनि प्रशस्त छन्। त्यति हुँदा पनि सरकारले यसबारे प्रभावकारी अनुगमन गर्न सकेको छैन। जनशक्ति अभाव देखाउँदै पर्याप्त अनुगमन नगर्दा दर्ता नभई सञ्चालन भएका पसलहरूबाटै पनि निर्बाध रूपमा औषधि बिक्री वितरण भइरहेको छ। धनुषामा करिब 400 वटा फार्मेसी दर्ता छन्। तर दर्ता नभएका फार्मेसीको संख्या त्योभन्दा बढिरहेको औषधि व्यवसाय सङ्घको अनुमान छ। कतिसम्म भने औषधिका बारेमा सामान्य जानकारी मात्र भएकाहरू पनि यो व्यवसायमा संलग्न छन्। जिल्लाभरिमा 300 देखि 400 को बीचमा पसल दर्ता भएको औषधि पसल छन्। 1000 भन्दा माथि चाहिँ बिना दर्ताको पसलहरू चलिरहेको छ। यता कपिलवस्तुमा पनि 120 वटा मात्रै फार्मेसी दर्ता छन्। त्यसबाहेक करिब 100 को हाराहारीमा दर्ता नभएका फार्मेसी सञ्चालनमा रहेको व्यवसायी बताउँछन्। मेरो जिल्लामा लगभग 150 जना औषधि व्यवसायीहरू दर्ता भएका छन्। बाँकी 80 देखि 100 जनासम्म बिना दर्ताका छन्। औषधि जस्तो संवेदनशील व्यवसायमा जोसुकै संलग्न हुन पाइँदैन। तर नियमनको अभावमा देशभर नै कयौं अनधिकृत पसल सञ्चालन हुँदा मानिसको स्वास्थ्यमाथि खेलवाड भइरहेको विज्ञ बताउँछन्। एक त दर्ता नगरेको व्यक्तिमा फार्मेसिस्ट नबसिकनै औषधि बेचेको हुनसक्छ। उसलाई कुन औषधि बेचेको के भन्ने उसलाई थाहा नै हुँदैन। त्यसमाथि पनि उसले जुन औषधि लिएर आएको छ नेपालमा दर्ता भएको औषधि राखेको छ कि छैन त? हाम्रो नेपालको औषधि व्यवस्था विभागको नियमअनुसार नै त्यो सबै गरेको छैन भने त हुनसक्छ त्यो काउन्टरफेट औषधिहरू हुनसक्छ, नक्कली औषधि हुनसक्छ, अथवा यस्ता औषधिहरू पनि हुनसक्छ जसले शरीरलाई चाहिँ हाम्रो मानिसको स्वास्थ्यलाई असर पार्छ। अनि यो त एकदमै ठुलो गम्भीर समस्या। यसलाई त राज्यले हेर्नै पर्छ। नेपालमा फार्मेसी अर्थात् औषधि पसल सञ्चालन गर्न औषधि व्यवस्था विभागमा दर्ता हुनुपर्छ। विभागका अनुसार अहिले 25,000 फार्मेसी दर्ता छन्। फार्मेसीको अनुगमन गर्ने जिम्मेवारी पनि विभागको हो। तर वर्षेनी 2800 देखि 3000 को मात्र अनुगमन हुन्छ। दर्ता नभएकाहरूको यकिन तथ्याङ्क विभागसँग पनि छैन। औषधि ऐन अनुसार दर्ता नगरी व्यवसाय सञ्चालन गरे 3 वर्षसम्म कैद वा 25,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुन सक्ने प्रावधान छ। विभागले अनुगमनका क्रममा दर्ता नभएका पसल फेला परे बन्द गराउने र कारबाही गर्ने गरेको छ। तर जनशक्ति अभावको बहाना बनाउँदै विभागले सबै पसलको अनुगमन गर्न सकेको छैन। हाम्रो कर्तव्य नै हो, हाम्रो चाहिँ त्यो दायित्व पनि हो, त्यो गर्नुपर्छ निरीक्षण। तर एउटा भनेको हाम्रो चाहिँ अलिकति जनशक्तिको कमी नै हामी कहाँ चाहिँ मुख्य एउटा चाहिँ बोटलनेक चाहिँ त्यो भइरहेको छ। हामीसँग चाहिँ जति बेला चाहिँ औषधि व्यवस्था विभाग स्थापना भयो त्यही किसिमको संरचनागत र चाहिँ त्यही किसिमको दरबन्दीमा चाहिँ हामी अहिले पनि छौँ। औषधि जस्तो संवेदनशील वस्तु लापरवाहीपूर्ण तरिकाले बिक्री वितरण हुँदा पनि सरकारले जनशक्ति अभावको बहाना बनाएर अनुगमनमा व्यवस्था गर्नु कति उचित हो? यसबाट जनस्वास्थ्यमा पर्ने नकारात्मक असरको जिम्मेवारी सरकारले लिनुपर्ने होइन र? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। औषधि किन्दा तपाईँले के कुरामा ध्यान दिने गर्नुभएको छ? जनताको आवाज स्पेशली त्यसको डेटलाई ख्याल गर्छु। त्यसको मूल्य अनि कहिले कसरी बनेको त्यही कतिसम्मको डेट हुन्छ, कतिसम्म राखेर खुवाउन हुन्छ भन्ने मात्रै हेरिन्छ। प्रिस्क्रिप्सनमा जे छ त्यही दिनु है भनेर चाहिँ भन्छु। ठगेर पनि एक्स्ट्रा टेक पनि लगाएको हुन्छ कि त्यस्तो म हेर्दिनँ, अहिलेसम्म हेरेको छैन। औषधिको मूल्य बराबर गरेर 4% छुट पाउँछ, त्यसपछि त्यही लगेर जाने हो। विशेष गरेर म चाहिँ मूल्यलाई हेर्छु। औषधिको डेट छ या छैन भनेर म्याक्सिमम चाहिँ ध्यान दिने गर्छु। त्यो औषधि चाहिँ एउटा लेभलिङ मात्रै हेरिन्छ। औषधि किन्दा अब लेबल कम्पनीहरू हेर्छु। मैले त के ध्यान दिन्यो त्यही दबाई लगिदिन्छन्, आँखा पनि देख्दैन के डेट चाहिँ एक्सपायर भएको छ या डेटमै छ भन्ने कुरा कन्फर्म गर्छौँ। त्यो मान्यता प्राप्त औषधि हो कि होइन, त्यो नक्कली हो कि सक्कली भनेर हामीले हेर्नुपर्ने हुन्छ। एक्सपायरिङ डेट हेरेर मात्रै खरिद गर्छु। डाक्टरले लेखे अनुसार चाहिँ औषधि दिएको छ कि छैन त्यो हेर्छु। मूल्य सूची कति मूल्य छ, त्यसपछि उत्पादन कम्पनीको नाम, मूल्य जुन तोकेको त्यो मूल्य हामीले पाइसक्यो त्यो देख्नुपर्ने हुन्छ। यसको अब जनवरीमा चाहिँ उसले सक्न लागेको छ भने हामी डिसेम्बर जनवरीको 2-4 दिन अगाडि चाहिँ खरिद गर्दाखेरि उपयुक्त हो कि होइन। उहाँले ए को कम्पनीको दबाई दिइराख्नु छ, उहाँले बी को कम्पनीको दबाई दिनुहुन्छ। गर्मी बढेसँगै देशभर आगलागीका घटना बढेका छन्। पछिल्लो एक सातामा अर्घाखाँची, तेह्रथुम, दैलेख, पाल्पा र पाँचथरमा वन डढेलोबाट बस्ती जगाउन खोज्दा 8 जनाको मृत्यु भयो। आगलागीबाट हुने यस्ता दुर्घटना र जनधनको क्षतिबाट जोगिन अहिलेसम्मको पूर्व तयारी अपुरो देखिएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकाको तिरतिरेमा मङ्गलबार बस्ती बचाउन खोज्दा वन डढेलोमा परेर 4 जनाको मृत्यु भयो।
तेह्रथुमको छथर गाउँपालिका 3 पञ्चकन्यामा बिहिबार आगलागी हुँदा आमा छोराको मृत्यु भयो। जिल्लाभर 19 घरगोठ जलेर नष्ट भएका छन्। विपदका अधिकांश घटनाबारे हामीलाई पहिल्यै जानकारी हुने भए पनि भरपर्दो पूर्व तयारी र सचेतना अभिवृद्धि गर्न नसक्दा वर्षनी ठुलो जनधनको क्षति भोग्नु परेको छ। अर्घाखाँचीका 6 स्थानीय तहमध्ये 5 मा दमकल नै छैनन्। 9 स्थानीय तह रहेको प्युठानमा प्युठान नगरपालिकामा मात्रै दमकल छ। 10 स्थानीय तह रहेको पाल्पामा तानसेन नगरपालिकामा मात्र दमकल छ। बजार क्षेत्रमा आगलागी भइहाले दमकल पुग्छ, तर सदरमुकामबाट टाढा आगलागी हुँदा नियन्त्रण गर्ने कुनै उपकरण छैनन्। स्थानीय सरकारले वडा तहसम्म सङ्घीयदेखि वडा तहसम्मका सबै संयन्त्रहरूलाई चाहिँ राम्रोसँग परिचालन गर्ने, सक्रिय रूपले परिचालन गर्ने र वास्तवमा विपद कुनै घन्टी बजाएर नआउने हुँदा र आकस्मिक रूपमा आउने हुँदाखेरि त्यसका निम्ति हामी सजग हुनुपर्छ भन्ने जनचेतना पनि फैलाउनु पर्ने जरुरी देखेको छु। सन्धिखरा नगरपालिकामा 2072 सालमा खरिद गरेको एउटा बारुद यन्त्र छ, एउटा बारुद यन्त्र पनि जीर्ण भइसकेको अवस्था छ। एउटा मात्रै दमकलले भनेको बेलामा वास्तव मानवीय उद्धार गर्न सक्दैन। त्यसैले हामीले विपद व्यवस्थापन समितिको मिटिङमा प्रत्येक पालिकाले आगामी आउने 80-81 को बजेटमा एउटा बारुद यन्त्र दमकल खरिद गर्नुपर्छ। त्यो पालिकाको स्वामित्व हुनुपर्छ। धेरै जसो आगलागीका घटना मानवीय गतिविधिका कारण हुन्छन्। सलाई लाइटरको दुरुपयोग, चुरोटका ठुटा जथाभावी फ्याँक्नु, अगेनाको आगो ननिभाइ राख्नु जस्ता कारणले आगलागी हुन पुग्छ। डिभिजन वन कार्यालय अर्घाखाँचीका अनुसार यो वर्षमा मात्र 11,000 हेक्टर वनमा आगलागी भएको छ भने 1700 क्युफिट काठ जलेको छ। उद्धारका लागि तालिम प्राप्त जनशक्ति, यन्त्र उपकरण र स्रोत साधनको व्यवस्थापनमा स्थानीय सरकार चुकेका छन्। आगलागी नियन्त्रणको लागि एउटा अर्घाखाँची जिल्लाको भौगोलिक बनावट र भौगोलिक दूरी मुख्य छ। दोस्रो कुरा भनेको आगलागी नियन्त्रणमा खटिने सुरक्षाकर्मीहरूलाई चाहिने सेफ्टी मेजर्सका चाहिँ उपकरणहरूको अभाव छ। अलिकति बढी सक्रियता चाहिँ अपनाउने र त्यसपछि अब जुन प्री हुन्छ तपाईँलाई चाहिँ पूर्व तयारी जुन छ त्यो चाहिँ अलिक कम भएको जस्तो लागेको छ। तर यसमा चाहिँ म एकदम चाहिँ स्थानीय तहको पालिका प्रमुखहरूसँग पनि म एट्याचमेन्टमै छु। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन अनुसार सबै स्थानीय तहले दमकल सञ्चालन गर्नुपर्ने प्रावधान ऐनमै सीमित छ। 753 स्थानीय तह मध्ये 200 वटासँग मात्रै दमकल छ। भएकामा पनि चालु हालतमा कमै मात्र छन्। कान्तिपुर समाचारका लागि पाल्पा सहकर्मी माधव अर्याल र प्युठान सहकर्मी शमशेर विक्रम जीसीका साथ रुद्रमणि भूषाल, अर्घाखाँची। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बालकृष्ण खाँडको निलम्बनका विषयमा नेपाली काङ्ग्रेसभित्र किन विवाद देखिएको होला? ए नेतृत्वको अक्षमता, बी गुटबन्दीको असर र सी छानबिन निष्कर्षमा नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए नेतृत्वको अक्षमतामा 68%, बी गुटबन्दीको असरमा 29% र सी छानबिन निष्कर्षमा नपुगेरमा मात्र 3% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, आगलागीबाट हुने जोखिम न्यूनीकरणको लागि स्थानीय सरकारले किन पूर्व तयारी नगरेका होलान्? ए चेतनाको कमी, बी स्रोत साधनको अभाव र सी प्राथमिकता कम भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। टिकापुर घटनामा संलग्न भएको अभियोगमा रेशम चौधरीको जन्मकैद सर्वोच्च अदालतबाट सदर भएपछि नागरिक उन्मुक्ति पार्टीले नयाँ रणनीति बनाउन छलफल सुरु गरेको छ। आज काठमाडौँमा बसेको पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा अधिकांश सदस्यले रेशम चौधरी लगायतलाई रिहा गराउन दबावमूलक कार्यक्रम गर्न सुझाव दिएका छन्।
उन्मुक्ति पार्टीले सर्वोच्चको फैसलापछि विरोध कार्यक्रम सार्वजनिक गरिसकेको छ। केन्द्रीय सदस्यहरूले बन्द हडताल जस्ता पुरानै ढर्राका भन्दा फरक उपाय निकाल्न नेतृत्वलाई सुझाएका छन्। दिल्ली बजार कारागारमा रहेका रेशम चौधरीले सर्वोच्चको फैसलापछि पुनरावलोकनका लागि निवेदन दिने कानुनी बाटो भएकाले पार्टीका नेताहरूलाई संयमित हुन आग्रह गरेका छन्। उनीसँग भेटघाट गरेका नेताहरूले रेशमको सन्देश बैठकमा सुनाएका थिए। अदालतको फैसलाप्रति सम्मान गर्नुभएको छ, हामीलाई विचलित नहुनुहोस् भन्नुभएको छ। अझै हाम्रो एउटा अदालतको बाटो एउटा अझै खाली छ भन्नुभएको छ, पुनरावलोकनबाट जान छ भन्नुभएको छ। सरकारले हामीलाई छुटाउन चाहेको छ र सरकार हामीप्रति सकारात्मक छ भन्नुभएको छ। उन्मुक्ति पार्टीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गर्दै आएको छ। लाल आयोगको प्रतिवेदन सार्वजनिक भएपछि घटनाको सत्य तथ्य बाहिर आउने पार्टीको माग छ। प्रहरीले विरोध प्रदर्शनमा अत्यधिक बल प्रयोग गरेको, फितलो अनुसन्धान भएको जस्ता प्रहरी प्रशासनको कमी कमजोरी बाहिर आउने डरले सरकारले प्रतिवेदन लुकाएको पार्टीको आरोप छ। रेशम चौधरी लगायतको रिहाई नभएसम्म सरकारमा सहभागी नहुने अडान लिएको उन्मुक्ति पार्टी अहिले भने सरकारमा छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ अहिले भूमि व्यवस्था तथा सहकारी मन्त्री छिन्। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान 81.55% रहेको देखिएको छ। नेपाल उद्योग वाणिज्य महासंघ र इन्टरनेसनल फाइनान्स कर्पोरेसनले सार्वजनिक गरेको प्रतिवेदनमा राष्ट्रिय अर्थतन्त्रमा निजी क्षेत्रले महत्त्वपूर्ण स्थान ओगटेको देखिएको हो। आज काठमाडौँमा सार्वजनिक गरिएको निजी क्षेत्रले अर्थतन्त्रमा पुर्याएको योगदान सम्बन्धी प्रतिवेदनमा 3 दशकमा 30 गुणा वृद्धि भएको उल्लेख छ। कुल लगानीमा 76.9% स्थान ओगटेको छ भने यसले 55 लाखलाई रोजगारी प्रदान गरेको प्रतिवेदनमा जनाइएको छ। यो अनुसार कुल रोजगारीमा निजी क्षेत्रको योगदान 85.6% हुन आउँछ। निजी क्षेत्रको अर्थतन्त्रमा योगदानमा केन्द्रित रहेर तयार पारिएको यो पहिलो प्रतिवेदन हो। अहिले अधिकांश उद्योग आधा क्षमतामा मात्रै चलेकाले आगामी बजेटमा निजी क्षेत्रको सुधारका लागि विशेष कार्यक्रम ल्याउन महासंघले आग्रह गरेको छ। विद्यमान आर्थिक अवस्था हेर्दा यस पटकको बजेटको रुझान निम्न अनुसार हुनुपर्ने चाहिँ देखिन्छ। नम्बर 1 आर्थिक स्थायित्व, नम्बर 2 लगानी अभिवृद्धि, नम्बर 3 दिगो आर्थिक विकासका लागि सार्वजनिक निजी साझेदारी र नम्बर 4 दक्ष जनशक्ति चाहिँ विकास। कुल निर्यातमा बिजुली बाहेक अन्य सबै वस्तुमा निजी क्षेत्रको मात्र योगदान रहेको प्रतिवेदनमा उल्लेख छ। कुल खपतमा निजी क्षेत्रको योगदान 87% देखिएको छ भने पछिल्लो 1 दशकमा औसतमा 71.6%ले लगानी वृद्धि गरेको उल्लेख छ। सरकार बजेट निर्माणको चरणमा रहेका बेला यो प्रतिवेदन सार्वजनिक गरिएको हो। व्यापार व्यवसायलाई चलायमान बनाउन व्यापारिक सङ्घ संस्थाहरूले बेला बेलामा प्रदर्शनीहरू गर्दछन्। यस्ता प्रदर्शनीले स्वदेशी वस्तुको उत्पादनलाई प्रोत्साहन गर्ने मात्र नभएर नयाँ प्रविधि हस्तान्तरण गर्न समेत सहयोग पुग्ने अपेक्षा व्यवसायीले गर्छन्। अहिले स्वदेशी वस्तुको उत्पादन प्रोत्साहन गर्ने उद्देश्यका साथ नेपाल चेम्बर अफ कमर्सले काठमाडौँमा 6औं चेम्बर एक्सपो गरेको छ। काठमाडौँको भेरकोटी मण्डपमा बिहिबारदेखि 6औं चेम्बर एक्सपो चलिरहेको छ। यो चेम्बर एक्सपो किन आयोजना गरिएको, यसका विशेषता के छन् र चेम्बर एक्सपोले कसरी व्यवसायलाई प्रमोट गरिरहेको छ? 2 महिना अघि मात्रै व्यवसाय सुरु गरेका झापाका मनिष छेत्री र रामेछापका विजेन तामाङ खम्बुजाबारे मेला अवलोकनकर्तालाई जानकारी गराउँदै थिए। लामो समयसम्म होटलमा काम गरेका उनीहरूले आफ्नै व्यवसाय सुरु गरेका हुन्। हजुर, एकदमै हामी स्टार्टअपहरूको लागि त एकदमै ठुलो प्लेटफर्मै हो यो त, खास गरी त किनकि हामी त अब सानो फार्मर्स मार्टमाहरू राखेर मलहरूमा राखेर अवेरनेस गरिरहेको थियो। यहाँ चाहिँ एकैचोटि प्लेटफर्म भयो, बिजनेस कमर्सहरूको लागि भयो, अनि मान्छेहरूको क्राउडेडहरू पनि हुनुभयो। अनि यहाँ चाहिँ मोस्टली बाहिरहरू अनि बुझ्ने मान्छेहरू मात्र मोस्टली भेटिन्छ क्या। खास गरी चाहिँ मलहरूमा घुम्ने मान्छेहरू म्याक्सिमम् भइरहेको हुन्छ। तिनीहरूलाई भन्दा चाहिँ यहाँ चाहिँ मान्छे चाँडो मोटिभ हुने अनि चाँडो सिकिने जस्तो टाइपको भइरहेको छ। अर्थतन्त्र सङ्कुचनतर्फ गएकाले बजार चलायमान बनाउनु भन्दै चेम्बरले मेला गरेको हो। मेलामा स्वदेशी तथा विदेशी वस्तु राखिएको छ। महिला व्यवसायी र फरक क्षमता भएकाहरूले उत्पादन गरेका वस्तुले मेलाको रौनक बढाएको छ। म घरमै बनाउँछु अनि फार्मर्स मार्केटमा म बेच्छु। कहिले अर्डर पनि गर्छ, यो होममेड केक भनेर अर्डर गर्छ अनि महिनाको
20-25 हजार फाइदा हुन्छ हप्तामा एकचोटि राखेर पनि। गृह श्रमिक महिला दिदीबहिनीहरू जो चाहिँ घरमा बसेर काम गरिरहनु भएको छ, बाहिर निस्किनु भएको छैन, उहाँहरूलाई चाहिँ हामीले सिपमूलक कार्यक्रमहरू गरी सिपमा वृद्धि गरी उहाँहरूको जीवन स्तर उकास्ने कामहरू गर्छौँ। अब जस्तै सामानहरू चाहिँ हाम्रो बढी नेपालमा पाइने सामानहरू नै हामी युज गर्छौँ। जस्तै यो अल्लो, ढाका, अल्लो, बेम्बो, यो बेम्बोको सलहरू होइन, विभिन्न थरीका ह्यान्डिक्राफ्ट हस्तकलाको हो होइन उत्पादन त। अनि हाम्रोमा टिम चाहिँ हामी टिम नै छौँ अहिले। अनि मेरोमा काम गर्ने फरक क्षमता भएको बहिनीहरू छन्। पहिला 7 जना थियो, अहिले 5 जना छन्। हामीले सपिङ गरिसकेका छौँ। अहिले यहाँ च्याउ टेस्ट गर्दै थियौँ अनि यहाँ हजुरहरू आइपुग्नु भयो। धेरै खुसी लाग्यो, सबैजना आउनुपर्ने जस्तो लाग्यो यो मेलामा। एकदम राम्रो छ, सबै चिज सुलभ मूल्यमा पाउने र अनि फेरि पाउनु पनि एभ्रिथिङ क्या, सबै चिज। एक्जिबिसनहरूले गर्दाखेरिमा चाहिँ नि महिलाहरूले एउटा काम पाउने, रोजगारी पाउने र उनीहरूलाई चाहिँ नि उत्साह हुने र गरौँ लाग्ने पनि हुन्छ। यसको लागि चाहिँ नि यो मेला चाहिँ अति नै उपलब्धिमूलक छ। कहाँ छ के छ भने थाहा हुँदैन। यहाँ त सबै आइटमहरू कोही नेपालमै बनेको चिजहरू, कोही बाहिरबाट आएको चिज भए पनि हामीलाई चाहिँ यहाँ अब राम्ररी यसो हेर्दाखेरि पनि घुम्ने पनि एउटा काम भयो। अर्को कुरा यसो मनपर्छ छट लिइहाल्नुलाई पनि पाइयो। पछिल्लो समय देशको अर्थतन्त्र सङ्कुचनमा जाँदा उत्पादित वस्तुको बजार माग बढ्न सकेको छैन। B2B गर्ने एउटा चाहिँ एजेन्ट बनाउने, यो चाहिँ यो सामान बिक्री वितरण भन्दा पनि एउटा चाहिँ बिजनेस रिलेसन DDSPs होइन, हाम्रो नेपाल र बङ्गलादेश होला या पाकिस्तान होला या चाहिँ श्रीलङ्का, भारत जे छ त्यस्तो किसिमको स्टलहरू थुप्रै छन् जसले भविष्यमा B2B गर्ने र DDSको व्यापारको आदान प्रदान गर्ने किसिमको यो मेला हो। मेलामा स्वदेशका 100 भन्दा बढी वस्तु प्रदर्शनीमा राखिएका छन्। त्यसै गरी बङ्गलादेशका 15, भारतका 15, पाकिस्तानका 5 स्टल राखिएका छन्। अर्थतन्त्र सङ्कुचनमा गइरहेको समयमा यस्ता मेला महोत्सवले अर्थतन्त्रलाई चलायमान त बनाउँछ नै, मेला भ्रमणकर्ताहरू पनि एकै छानामुनि सम्पूर्ण वस्तु पाइने भन्दै खुसी देखिन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम पर्साईका साथ भरत रावल, काठमाडौँ। नेपाल वायु सेवा निगमले जेठ 29 गतेदेखि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान गर्ने भएको छ। काठमाडौँ क्वालालम्पुर भैरवा काठमाडौँ नियमित उडान गर्ने भएको हो। पहिलो चरणमा साताको 1 उडान गर्ने गरी तय भएको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिए। निगमले यस रुटमा टिकट बुकिङ खुला गरेको छ। निगमले क्वालालम्पुर भैरवाको प्रमोसनल भाडा दर 12,700 तोकेको छ। क्वालालम्पुर भैरवा काठमाडौँ रुटको प्रमोसनल भाडा दर 14,720 रुपैयाँ तोकिएको छ। निगमले बजारको माग र निगमको बजार व्यवस्थापन अनुसार अन्य गन्तव्यमा समेत अनुमति लिई उडान सङ्ख्या बढाउने बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले यो महिना 9औं पटक युक्रेनको राजधानी सहर कियेभमा हवाई आक्रमण गरेको छ। घटनामा पनि 1 जना मारिएका छन् भने 2 गम्भीर घाइते भएका छन्। कियेभका सरकारी अधिकारीका अनुसार विभिन्न देशबाट सहयोग स्वरूप आएका हतियार पनि सो आक्रमणका कारण ध्वस्त भएका छन्। मिसाइलका कारण कियेभसँगै जोडिएका 2 जिल्लामा पनि क्षति पुगेको छ। विस्फोटको आवाज मध्यपश्चिमी क्षेत्रमा रहेका भिनित्सिया, खुमेलनिस्की र जितोमिरमा समेत सुनिएको थियो। समग्रमा रुसले रातारात प्रक्षेपण गरेका 30 मध्ये 29 वटा क्षेप्यास्त्र खसालिएको युक्रेनको वायुसेनाले एक विज्ञप्ति मार्फत जनाएको छ। यस्तै अर्को घटनामा खाद्यान्न बोक्ने रेलमार्ग भन्दा बाहिर गएपछि सम्फरपोल र सेबास्टोपोल बीचको रेल सम्पर्क टुटेको छ। सम्फरपोल क्राइमियाको क्षेत्रीय राजधानी हो जुन सन् 2014 मा रुसले कब्जा गरेको थियो। बेलायतका केन्टन खुले 17औं पटक सगरमाथा आरोहण गरेका छन्। यो सँगै उनी सबैभन्दा धेरै पटक सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने पहिलो गैर नेपाली नागरिक बनेका छन्। उनी नेपाली गाइड दोर्जे गुलसेन शेर्पासँगै सगरमाथा आरोहण गरेका हुन्। शेर्पाले पनि सगरमाथा सहित पाकिस्तानमा रहेको उच्च हिमाल केटुको पनि आरोहण गरिसकेका छन्। कुलसँगै बेलायतका आइसल्यान्ड ग्रोसरी स्टोरका चेन मालिक रिचार्ड वाल्कारले पनि पहिलो पटक सगरमाथा आरोहण गरेका छन्। कुलको इन्स्टाग्राम अकाउन्टमा जनाइए अनुसार यी 3 जनाले आज बिहान 6:15 बजे सगरमाथाको शिखरमा पाइला टेकेका थिए। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
मिड टेबलको मनाङ वर्स्याङदी क्लबले शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटा क्लबसँग 2-2 गोलको बराबरी खेलेको छ। अग्रता जोगाउन नसक्दा मनाङले 19औं चरणमा सङ्कटासँग अङ्क बाँडेको हो। ललितपुरको च्यासल मैदानमा मनाङले 2 पटक अग्रता जोगाउन सकेन। लिगमा मनाङको यो लगातार 5औं बराबरी पनि हो। 19औं मिनेटमा कोफी टिमोथीले मनाङका लागि पहिलो गोल गरे। विजय सुरेशको फ्री किक सङ्कटाका गोलरक्षक निशान राणाले ब्लक गरे पनि रिबाउन्डमा कोफीले गोल गरेका हुन्। 44औं मिनेटमा यसोफ अत्रेसले बराबरी गोल फर्काए। निशान खड्काको फ्री किकलाई मनाङका दीप कार्कीले गोल हुनबाट बचाए पनि पोलमा ठोकिँदै रिबाउन्ड भएपछि यसोफ गोल गर्न सफल भएका हुन्। त्यसको 1 मिनेटपछि मनाङले दोस्रो पटक अग्रता लियो। कोफीले मनाङका लागि 45औं मिनेटमा दोस्रो गोल गरेका थिए, तर 52औं मिनेटमा मनिष डाँगीले पुनः बराबरी गोल फर्काए। जुनियर उनगुनाको क्रसमा मनिषले गोल हानेका हुन्। मनाङसँग 1 अङ्क खुसीसँगै सङ्कटा तालिकाको 8औं स्थानमा उक्लिएको छ। उसको 19 खेलमा 22 अङ्क भएको छ। समान खेलमा 23 अङ्क जोडेको मनाङ 7औं स्थानमा छ। 14औं चरणपछि मनाङ जितविहीन बनेको छ। हफिज ओलाओलेले गोल गरेपछि उपाधि होडको मचिन्द्र फुटबल क्लबले रेलिगेसन ब्याटलमा रहेको फ्रेन्ड्स क्लब विरुद्ध हार टारेको छ। फ्रेन्ड्स विरुद्ध मचिन्द्रले 2-2 गोलको रोमाञ्चक बराबरी खेलेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा पहिलो हाफ गोल रहित बराबरी भएको थियो। 67औं मिनेटमा फ्रेन्ड्सले डेडलक तोड्यो। परिवर्तित खेलाडी प्रकाश बुढाथोकीले दिवाकर चौधरीलाई बिट गर्दै पहिलो गोल गरेका हुन्। 70औं मिनेटमा हफिजको गोलमा मचिन्द्रले खेल बराबरी गर्यो। युटा सुजुकीको कर्नरमा ओलाओलेले हेडर गोल गरेका हुन्। 79औं मिनेटमा फ्रेन्ड्सले पुनः अग्रता बनायो। रफिक अमिनुले एन्जल श्रेष्ठको क्रस सदुपयोग गर्दै गोल गरेका थिए। फ्रेन्ड्सको दोस्रो अग्रता 4 मिनेट पनि टिकेन। छिरिङ गुरुङको लामो पास नियन्त्रणमा लिन फ्रेन्ड्सका डिफेन्डरले नसकेपछि सोही मौकाको फाइदा उठाउँदै ओलाओलेले 83औं मिनेटमा दोस्रो पटक बराबरी गोल फर्काएका हुन्। बराबरीपछि मचिन्द्रले शीर्ष स्थानको चर्च बोइजलाई दबाव बनाउने मौका गुमायो। मचिन्द्रको 19 खेलमा 31 अङ्क छ। 13औं स्थानको फ्रेन्ड्सको भने 21 अङ्क छ। आजै भएको तेस्रो खेलमा समेत बराबरीको नतिजा निस्किएपछि जावलाखेलले शीर्ष स्थानमा उक्लने मौका गुमाएको छ। जावलाखेल मिड टेबलको नेउरो टिम एनआरटीसँग 1-1 गोलको बराबरीमा रोकिएको हो। दशरथ रङ्गशालामा खेलको 37औं मिनेटमा जावलाखेलले अग्रता बनाएको थियो। एनकोटो मोसोबीको प्रहार एनआरटीका डिफेन्डरले रोकेका थिए, तर रिबाउन्डमा सुनिल खड्काले गोल गरे। त्यसअघि 30औं मिनेटमा हिसुप थपलिया 1 भर्सेस 1 को अवस्थामा गोल गर्न चुकेपछि जावलाखेलले अग्रताको मौका गुमाएको थियो। लाल नुन्जामाले गोल गरेपछि एनआरटीले 50औं मिनेटमा खेल बराबरीमा ल्यायो। कृतिश रत्न छोजुको क्रसमा दिपेश आले मगरले मिलाएको मौकामा उनले सहज गोल गरेका हुन्। त्यसपछि पनि दुवै टिमले गोलका केही राम्रा अवसर खेर फाल्दा खेल बराबरीमा सकिएको हो। बराबरीपछि एनआरटी 8औं स्थानमा उक्लन सफल भयो। उसको 19 खेलमा 23 अङ्क छ। उपाधि होडको जावलाखेलको 19 खेलमा 32 अङ्क छ। जावलाखेल शीर्ष स्थानमा रहेको चर्च बोइज भन्दा 1 अङ्क पछि र तेस्रो स्थानको मचिन्द्र भन्दा 1 अङ्कले अघि छ। चर्च बोइजले 1 खेल कम खेलेको छ। आजका 3 खेलको नतिजासँगै 19औं चरणमा तालिकाको शीर्ष 3 मा कुनै हेरफेर नहुने पक्का भएको छ। समान 26 अङ्क रहेको चौथो स्थानको 3 स्टार र 5औं स्थानको 7 दोबाटो तेस्रो, दोस्रो र शीर्ष स्थानको टिम भन्दा क्रमशः 5, 6 र 7 अङ्कले पछि रहेका छन्। एसबीसी एसियाली U22 बक्सिङ च्याम्पियनसिपमा पदक जित्ने 4 खेलाडीलाई नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ बागमती प्रदेशले नगदसहित सम्मान गरेको छ। आज सङ्घले एक कार्यक्रमसहित गत जनवरी 18 देखि 26 सम्म थाइल्यान्डको बैङ्ककमा भएको प्रतियोगितामा पदक जित्ने सुषमा तामाङ, त्रिषा जबेगु, हेमा राई र विजय बाटालाई सम्मान गरेको हो। महिला 48 केजीमा सुषमा तामाङले रजत जितेकी थिइन्। बक्सिङको इतिहासमा कुनै पनि नेपाली खेलाडीले एसियाली स्तरमा जितेको यो सबैभन्दा ठूलो पदक हो। यस्तै 57 केजीमा हेमा राई र 75 केजीमा त्रिषा जबेगुले काँस्य जितेका थिए। पुरुष 86 केजीमा विजय बाटाले काँस्य हात पारेका थिए। सुषमाले 20 र बाँकी खेलाडीले 10-10 हजार प्राप्त गरे। यस्तै प्रतियोगिताका प्रशिक्षक द्वय दीपक महर्जन र सन्दीप श्रेष्ठलाई समेत नगदसहित सम्मान गरियो। व्यवस्थापक ओम नारायण श्रेष्ठलाई प्रशंसा पत्र प्रदान गरिएको थियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादनमा योगदान पुर्याए बापत प्रशिक्षक राजकृष्ण महर्जन र नवीन तन्डुकार पनि सम्मानित भए। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।